सबै सम्बन्धको अन्त्य बाई भन्ने शब्दले हुँदैन। कहिलेकाहीँ मान्छेहरू बदलिन्छन्, भावना पनि पहिला जस्तो रहँदैन, अनि जीवनले कुनै कुरा नगरी, कुनै झगडा नगरी दुईजनालाई बिस्तारै फरक फरक बाटोतिर लैजान्छ। त्यहाँ कसैको खासै गल्ती हुँदैन, कसैले धोका दिएको पनि हुँदैन। तर पनि मन किन दुख्छ भने हामीले सधैँ रहने भनेर सोचेको सम्बन्ध वास्तवमा केही समयका लागि मात्रै हाम्रो जीवनमा आएको रहेछ भन्ने कुरा स्वीकार्न गाह्रो हुन्छ। एक समय थियो, एउटाको मुस्कानले अर्कोको दिन नै राम्रो बनाइदिन्थ्यो। घन्टौँ कुरा गर्दा पनि समय पुगेन जस्तो लाग्थ्यो। भविष्यका धेरै सपना एउटै चित्रमा कोरिएका थिए। तर आज ती सबै कुरा सम्झनामा मात्रै बाँकी छन्। जीवनले कहिलेकाहीँ कुनै ठूलो आवाज बिना नै सम्बन्धहरू टुटाइदिन्छ। कुरा हराउँछ, दूरी बढ्छ र अन्त्य भएको कुरा कसैले खुलेर भन्दैन। अनि एक दिन अचानक थाहा हुन्छ, अब हामी पहिला जस्ता रहेनौँ। सायद केही मान्छेहरू हाम्रो जीवनमा सधैँ बस्नका लागि होइन, केही राम्रा पलहरू दिएर जानका लागि मात्रै आउँछन्। उनीहरूले हामीलाई प्रेम गर्न सिकाउँछन्, गुमाउन सिकाउँछन् र अन्त्यमा छोडेर गए पनि केही सम्झनाहरू जीवनभर साथ रहन्छन् भन्ने कुरा बुझाइदिन्छन्। सबैभन्दा दुःख लाग्ने कुरा यही हो, केही सम्बन्धहरू नराम्रा भएर होइन, धेरै नै सुन्दर हुन्छन् तर छोटो हुन्छन्। किनकि सबै राम्रा कथाहरू सधैँभरि टिक्नका लागि लेखिएका हुँदैनन्।